guys, welcome to our family vlog. Aaja chai hami Nepal ko lagi yatra gardai chhau. हामी नेपाल गएर नेपाल पुगेपछि भनेको हामी सबै भ्लगहरू अब कस्तो के गर्दैछौँ, कस्तो रहेछ नेपाल, के रहेछ नेपाल भन्ने कुरा हामी इच एन्ड एभ्री सिङ्गल सिङ्गल भिडियोहरू लगाउँछौँ. तपाईँहरूले हामी हेर्न चाहिँ नभुल्नु होला.
अनि त्यस पछाडि कहाँ जानु? नेपाल नो न्युयोर्क ओके नानी के हेरेको नानी कुन यो प्लेनमा हो हामी जाने अनि ग्यास हालेको कसले ग्यास हालेको ए हो नानी केही भन्नु छ भाइको केही भन्नु छैन ओके नानी काव्य काव्य यता हेर्नु के छ नानी केही भन्नु छ के भएर बोरिङ भयो कति घन्टा भयो वेट गएको फोर आवर्स भयो अब कति घन्टा छ अब टु मोर आवर्स सेभेन आवर भएको छैन फोर आवर्स भएको छ अब टु मोर आवर्स छ सिक्स आवर्स हो नि त यहाँ के अरे भान्जी गाडीमा अघि गएको कुशल दादालाई जाउँ न त कुशल अनि बोर भएको मान्छेको यस्तै हो बोर भएको छैन भाइलाई छैन भएको छैन के छ छैन अनि किन बोर भएको भन्नु त लायर
काठमाडौँ के भन्नु छ कस्तो भयो यात्रा कस्तो भयो प्लेनको उयो काम दुख्यो अनि अरू अनि भाइलाई कस्तो लाग्यो 12 घन्टाको फ्लाइट मजा भयो के भएर मजा भयो अनि यहाँ आएर भन्नु नि त अनि के के खानेकुरोहरू दिएको थियो के खायो बहिनी भाइले अनि मेस्ट अप पनि भयो म भन्नु भुके ल We finally arrived to Kathmandu safely.